अब कोरोना भन्छ हैन अब कोरोना भन्यो लकडाउन गर्यो कि लकडाउन के थप्पै गर्नु पर्यो 15 20 दिन जति के कर्फ्यू लागू गर्दिनु पर्यो बिहान भर खोल्छ हैन जति खोल्यो बिहान भर खोल्यो मान्छे त्यो बेच त लाइसकेको हुन्छ नि दिउँसो बन्द गरेर केको मतलब भयो र त यो पनि यो यस्तो गर्यो भने यो 12 वर्षसम्म 50 वर्षसम्म हराउँदैन यो हेर्नु अनि यहाँ भाडा कसरी तिर्ने कसरी खाने जनता त मरेन यो ताले त यस गरेर चाहिँ अब सरकारले त अब त्यही हो नि खोइ सरकारले त अब के खोलिदिनु पर्यो सबै गाडी साडी सबै खोलिदिनु पर्यो गाडी साडी चलेन भने कलेज स्कुल चलेन भने यहाँ अब कुनैको यहाँ व्यवहारै हुँदैन हेर्नुहोस् कलेज स्कुलहरू चल्नु पर्यो गाडी चल्नु पर्यो अनि कति व्यवहार हुन्छ अब गाडी अब छैन केही छैन पसल मात्रै डङडङ्ग खाली छ अनि कहाँबाट भाडा तिर्ने कहाँबाट खाने के हो घरबार तिर्नु पर्यो घरबार ऊ भाडा घरबेलीले किचकिच गरिरहेको छ ल्याऊ भनेर चाहिँ यहाँ व्यवहार छैन सुख छैन कसरी कहाँबाट तिर्ने कोरोना लागेन छैन छैन खोइ ए अब त्यो लगाए पनि ठिक छ नलाए पनि ठिक छ कि अब एक्सर्साइज गर्नु पर्यो होइन एक्सर्साइज नगरिकन चुप लगाएर बस्नेलाई त्यो लागिहाल्छ रोग जति काम गर्यो ढङ्गेरा टुङ्गो काम गर्यो एक्सर्साइज गर्यो अनि त्यसले लाग्दैन रोग हेर्नुहोस् जति एक्सर्साइज गर्यो त्यति साथै हाम्रो जिउ तगडा भयो एक्सर्साइज गरेन भने अब त्यो रोग त लागिहाल्छ नि अहिले धेरै धेरै रोग लाग्ने त साउसाउहरूले के घर बस्नेहरूले मात्रै लागिरहेको छ के खोल्नु पर्यो होइन के बन्दै गर्नु पर्यो 10-15 दिन जति अनि उताको यता उता दायाँ बायाँ सर्दैन नि त बेदा अब खोल्यो बिहान भएर खोल्यो जति बेदा लागिसक्यो लागिसकेको हुन्छ अनि त्यो दिउँसो बन्द गरेर के मतलब भयो अरे त यो सरकारको धेरै कमजोरी भइसक्यो कि